कृष्णमाधवं राम बालमुकुन्दं पुरुषोत्तम गोविन्दं पुरुषोत्तम गोविन्दं कृष्णमाधवं राम बालमुकुन्दं पुरुषोत्तम गोविन्दं पुरुषोत्तम गोविन्दं कृष्णमाधवं राम बालमुकुन्दं पुरुषोत्तम गोविन्दं पुरुषोत्तम गोविन्दं ओम नमो भगवते वासुदेवाय नमः। कृष्ण प्रेममयी राधा राधा प्रेममयो हरि जीवनेन धने नित्यं राधा कृष्ण गतिर्मम। बोलिए कीर्तन मार कान हरि का लीला कथा सुन्नमा लागुन हाथ सुकर्म गर्न अनिमन श्री राम का पाउमा। मेरो माथ झुकोश निवास प्रभु को यु विश्व को सामुमा। आखा दर्शन गरुण संत गुरु को श्री कृष्ण को रूपमा। पुरुषोत्तम मास महात्म्यको कथा प्रवचनहरू हामी श्रवण गर्दै यो आध्यात्मिक ज्ञान गङ्गामा अवगान गर्ने सुअवसर हामीलाई प्राप्त भइरहेको छ र आज हामी तेस्रो दिनको पुरुषोत्तम भगवानका पावनमय कथा गाथा चरित्रहरूलाई लिएर उपस्थित छौँ। विश्वभरिबाट अति आस्था अति श्रद्धा राखेर यस पुरुषोत्तम भगवानको कथा प्रवचन श्रवण गर्नको लागि भाव अनि आभास र यस्तै गरेर आनन्दित प्राप्त गर्दै आउनु भइरहेका समस्त विश्वभरिबाट आमा बुबा दाजुभाइ दिदीबहिनीहरू समस्त आस्थावान भगवत भक्त सज्जन वृन्दहरू तपाईहरू सम्पूर्णमा आजको कथामा आजको सत्सङ्गमा हामी प्रवेश गर्नुभन्दा पहिले सर्वप्रथम जय श्री राधे जय श्री कृष्ण। भगवानले यो संसारमा एउटा यात्रा हो, हामी सबैलाई यात्राकै माध्यमबाट यहाँ पठाउनु भयो। तर मानव जीवन बडा विचित्रको छ, बडा विचित्र छ। मानव जीवन मनुष्यत्व मुमुक्षुत्व महापुरुष संश्रय। मानव जीवन पनि श्रेष्ठ छ अनि मोक्षको अभिलाषा राख्नु यो पनि श्रेष्ठ छ। महापुरुषहरूको संश्रय हुनु यो पनि श्रेष्ठ रहेको छ। र आज भगवान पुरुषोत्तम भगवानकै इच्छाले भगवान विष्णुकै इच्छाले यो धरतीमा एउटा 13औं महिना 3 वर्षमा एकचोटि बनिने गर्दछ। त्यसलाई हामी अधिक मास भन्दछौँ। 3 वर्षमा एकचोटि पर्दछ। असोजको महिनामा यो 2077 सालमा पुरुषोत्तम मास परिरहेको छ र यो पावन अवसरमा भगवानका गुणानुवादहरू श्रवण गरेर पुरुषोत्तम मासभित्र के रहेछन्, हामी के रहेछौँ, के गर्नुपर्ने रहेछ, हामीले के गर्दाखेरि यो जीवात्माले कल्याण प्राप्त गर्दो रहेछ यो महिनामा भन्ने विषयवस्तुमा हामी केन्द्रित रहेका छौँ र यहाँहरूले हामीलाई प्रत्यक्ष श्रवण गरिराख्नु भएको छ। यो अस्ट्रेलियाबाट सञ्चालन हुने वैदिक कर्मकाण्ड सेवा सिडनीको यो फेसबुक पेजबाट यहाँहरूले हामीलाई सुनिराख्नुहुन्छ र यस्तै गरेर हाम्रोहरूको युट्युब च्यानल भइगयो। यहाँहरू सबैलाई अत्यन्त प्रेम श्रद्धाका साथमा यहाँहरूले सुन्नुभएको छ र चतुर्मास कथा पनि चलिरहेको थियो। नियमित जो दर्शक वृन्दहरूलाई म जानकारी गराउँ र चतुर्मास चलिरहँदा पुरुषोत्तम मासको कथा ओहो यो कथाको अनुभूति पनि हामीले गरौँ भनेर श्रीमद् भागवत महापुराणको प्रसङ्गलाई विश्राम गरेर यो अवधिभरि पुरुषोत्तम महिनाभरि यो अधिक मासको कथा श्रवण गरौँ। यसैमा भक्ति भाव जीवन जगत यथार्थताको बारेमा बोध गरौँ भनेरै यो कथा हामी श्रवण गर्दै आइरहेका छौँ। एउटा कुरो त हो भक्तवृन्दहरू, कलियुगमा नि मनुष्यले धेरै लम्बा चौडा आदि इत्यादिहरू केही पनि गरिराख्नै पर्दैन हो। साँच्चै जान्ने हो भने
कलियुगमा मनुष्यहरूले संकल्प मात्रले मात्रै पनि पुण्य कर्म प्राप्त गर्दछ। संकल्पले नै पुण्य प्राप्ति हुन्छ अवश्य। तर त्यो संकल्प पनि तन्मे मन शिव संकल्पमस्तु, त्यो शुभ संकल्प गर्ने पनि यदि हाम्रो फुर्सद रहेन, यदि हामीलाई समय मिलेन भने यो ईश्वरको दोष होइन, परमात्माको दोष होइन। त्यसकारणले गर्दा हो, किनभने कलियुगमा नि पुण्य प्राप्त गर्ने, पुण्य बढाउने अनेक उपायहरू छन्। प्रायश्चित्त पनि एउटा पुण्य हो, शुभ संकल्प पनि एउटा पुण्य उदय गराउँ। संकल्प मात्र अरू युगमा गर्नै पर्थ्यो, सत्ययुगमा तपस्या गर्नै पर्थ्यो अनि फल प्राप्त हुन्थ्यो हो, नभए फल प्राप्त हुँदैन थियो। जब तपस्या गरे उनीहरूले भने अनि मात्रै फल प्राप्त हुन्थ्यो सत्य त्रेता आदि गरेका युगहरूमा। तर कलियुगमा के भयो, ठिक छ तपस्या गर्न सक्दैनन्, माला जपिरहन सक्दैनन्, तीर्थ गइरहन सक्दैनन्, तर यस्ता कयौँ दिनहरू यस्ता हुन्छन् जो दिन हामीले अशक्त अवस्थामा अथवा विविध कारणहरूले गर्दा कहीँ जान पाएनौँ भने पनि मनद्वारा प्रभु म गङ्गा स्नान गर्दैछु, म फलानु ठाउँमा गएर बत्ती प्रज्वलन गर्नेछु, म एक दिन भगवान मुक्तिनाथको दर्शन गर्न आउनेछु, शालिग्रामको दर्शन गर्न म आउनेछु, पशुपतिनाथको दर्शन गर्नेछु, म कुनै पनि धामको म दर्शन गर्नेछु। हे प्रभु इच्छा छ भन्नुहोस्, भाकल नगर्नुहोस्। तर त्यो इच्छा नै के हुन्छ, त्यहाँ इच्छा त्यहाँ उपाय, त्यहाँ अरू केही नभए पनि परमात्मा उपाय भनेर आइदिनुहुन्छ हामीलाई कल्याण गर्नको लागि। र केही न केही पुण्य जोडिन्छ, त्यहीँबाट जोड्दै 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 हाम्रो जीवनमा जान्छ। र अब हामी आजका कथा अध्यायहरूमा प्रवेश गरौँ। हिजोको प्रसङ्गमा थियो सौनकादि ऋषिहरूले सुतजी महाराजलाई प्रश्न गर्नुभयो। त्यो सुतजीले भन्नुभएको थियो म त पुरा पृथ्वीमा भ्रमण गर्दै तीर्थ गएँ, तीर्थ जानाले के हुन्छ, मन शुद्ध हुन्छ। तीर्थ त खुब जाँदैछौँ हामी, तर मन शुद्ध भएको छैन भने खोइ पनि है। त्यसैले गोस्वामी तुलसीदासजीले के भन्नुहुन्छ, तुलसी जब मन शुद्ध भयो, तुलसी जब मन शुद्ध भयो तब तीर्थ गयो ना गयो। तर कलियुगमा नि यो व्यक्ति बहुत झुट छ है, बहुत शयानी छ, बहुत अल्छी गर्न खोज्छ। त्यो के तीर्थ नगइकन व्रत नगरिकन मन शुद्ध पार्दा भइगयो नि, किन ढोङ गर्नु भनेर फ्याट्टै बोलिदिइहाल्छ यो फेरि। हो त बडा के विचित्र पो निकाल्छ त यो। कहिले तीर्थ गएको छैन, मन शुद्ध भयो भने व्रत गरिराख्नु पर्दैन भन्छ यो जीवात्माले फेरि। यो चाहिँ फेरि धोकाको अनुभव हो। अलिअलि गर्दै गर्नुभएको छ, आँट गर्दै गर्नुभएको छ, त्यहाँ केही अभाव भयो भने सम्झेर पुग्छ हो। बरु भगवानले पनि त्यहाँ सहायता गर्नुहुन्छ, भगवानले त्यहाँ सहायता गर्नुहुन्छ, त्यो पुग्छ। तर केही नै नगरिकन, कहिले भगवानलाई एउटा फुल चढाएको छैन, कहिले आफ्नो हातले घोटेर भगवानलाई चन्दन लगाएको छैन, कहिले भगवानलाई पञ्चामृतले अभिषेक गरेको छैन, मन शुद्ध पार त्यो भन्ने उसैले हो जो जीवनमा जसले कहिले गरेकै छैन। तर जसले जो गरिरहन्छ नि उसले भन्दैन म परमात्माको थोरै भए पनि सेवा गर्छु। तीर्थयात्राको क्रम के थियो उहाँलाई, किनभने तीर्थयात्राबाट नयाँ कुराको पनि अनुभव हुन्छन्, ईश्वरको अनुभूति हुन्छ। तीर्थहरूमा चरण राख्नाले मनुष्य जीवन पनि सफल हुन्छ। पछि चर्चा गरौँला। र सुतजी महाराजलाई भन्दै हुन्छ म तीर्थ गर्दै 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 उहाँको तीर्थ कहाँ नेपालको गण्डकी पनि आउनु भएको छ, शालिग्राममा पनि आउनु भएको छ। शालिग्राम क्षेत्र मुक्तिनाथको दर्शन पनि गर्न आए, त्रिवेणी आए, गण्डकी आए भन्नुहुन्छ। कहाँ कहाँ पितृनिष्ठा ततो वेणीं कृष्णं च तदनन्तरं तत्र स्नात्वा च गण्डक्यां पुलहाश्रममाव्रजम्। पुलहाश्रम आए, गण्डकी को पावन तट शिलामा आए, किनकि यहाँ नआइकन जीवले कसरी गति प्राप्त गर्दछ। शालिग्रामको दर्शन नगरिकन, शालिग्राम भगवानको, मुक्तिनाथ भगवानको गण्डकीमा स्नान नगरिकन यो जीवले मोक्ष पाउँछ कसरी होला? धेरै समय लाग्छ, धेरै समय लाग्छ। अगाडि त हामीले एकचोटि गण्डकी नुहाउन पनि पाइनौँ हो भक्तवृन्द। अर्को जुनीमा है, पहिलो जुनीमा भने हे योभन्दा अगाडिका जुनीमा हामीले के गण्डकी नुहाइ होला र थिएनौँ। योभन्दा अगाडि कहिले शालिग्रामको दर्शन गर्न पायौँ होला र पाएनौँ। नजाने किस रूपमा हामीलाई ईश्वरले भड्काइदिनु भयो, त्यहीँनेरि गएर अरमा ल्याइदिनु भयो। तर यो चोलामा आज यो पाएका छौँ, गुरुहरूका बाणी सुन्न पाएका छौँ, पुरुषोत्तम मास भगवानका कथा सुन्न पाएका छौँ। मनमा शङ्का नगरिकन
ईश्वरले हामीलाई शक्ति बढाइदिनुहोस् प्रार्थना यो गरौँ भगवत चरित्रहरूबाट जीवन धन्य हुन्छ किनकि पुलाश्रमम गण्डकी नदी यी सारा तीर्थहरू आए त्रिवेणी आए सबै आउँदा आउँदै नै चाहिँ यहाँनिर भन्नुहुन्छ सम्पूर्ण तीर्थहरू परिभ्रमण गर्दै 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 जब म अगाडि बढेँ राजा परीक्षितले सम्पूर्ण कुराहरू परित्याग गरे किनकि मृत्यु नजिक आए पछाडि बसेर अरू के छ जीवनमा उपाय घरबार पति पत्नी सबै छोडे अरे मृत्युको घन्टी लाग्यो मृत्युको बोध भयो भने त छोड्ने हो तर कालले धक्का दिएर भक्तवृन्दहरू हरि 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 भनेर छोड्न पाइयो भने घरैमा पनि प्राण त्याग्नु सर्वश्रेष्ठ छ तर हाय यता बिग्रियो हाय उता बिग्रियो हाय त्यो के होला यसरी पनि प्राण नजाला भन्न सकिँदैन नि त तपाईँ हामी हो नि तर यसरी प्राण गयो भने फेरि कतिचोटि त्यो हाय हाय भनेर अन्तिममा अड्केको थियो नि त्यो पुरा गर्न फेरि आउनु पर्छ कि फेरि आउनु पर्यो भने त त्यसलाई बेलान्स मिलाउन सकिने हो कि होइन त्यस कारणले गर्दा यहाँनिर भन्नुहुन्छ सम्पूर्ण तीर्थहरू भ्रमण गर्दै गर्दै आए राजा परीक्षितले सुखदेव स्वामीबाट के सुने अत्यन्तै पुण्यप्रद के सुन्नुभयो सुख प्रसाद तच्छ्रित्वा दृष्टा राज्ञ विमोक्षणम राजा परीक्षितले दिव्य गति प्राप्त गरे के सुनेर राजम राज्ञा पृष्ठम सुखेनोक्तम श्रीमद्भागवतम परम श्रीमद्भागवतम परम श्रीमद्भागवत को कथाले के गरिदिनु भयो बोले राजा परीक्षितलाई दिव्य गति दिनुभएको जो 7 दिनमा प्राण जानको लागि तयार थिए मृत्युको लागि कालले पक्रेको थियो ग्रसित बनिरहेको थियो तर मृत्युलाई पनि केमा लानुभयो मोक्षमा उहाँले जोडिदिनु भयो मृत्युलाई पनि मोक्षमा जोडिदिनु भयो थाहा छ हामी यहाँ मर्न आएको होइन त्यसो भए हामी किन आएका त यहाँ भनेर भन्दा हामीलाई शास्त्रहरूले भागवतकारले भनेको छ मनुष्यहरू यहाँ तर्न आउने हो किन तार्नेवाला उहाँमाथि बस्नु भएको छ तार्दछौ सारा जमाना हरि हामीलाई पनि तारिदिनुहोस् भगवानले एउटा कनिकाको बहाना गरेर सुदामाजीलाई तारिदिनु भयो त्यो चन्दन लगाएकी थिइन् एउटी 3 ठाउँबाट बाङ्गेकी कुब्जा चन्दन लगाउने बहानामा कन्हैयाले कृष्णले उनलाई पनि तारिदिनु भयो सबरीलाई भयरको फलको निमित्त गलाएर श्रीरामले तारिदिनु भयो सुखदेवजीलाई राजा परीक्षितलाई भागवतको बहाना गरेर तारिदिनु भयो त्यसैले हामी पनि तर्ने माध्यम एउटा मैले त्यही भएर जस्तै नै भने नि पुरुषोत्तम मासमा केही न केही नयाँ एउटा कार्य गरौँ त यो चोटि यसको पुण्य के हुन्छ भगवानले दिनुहुन्छ यहाँ कसै पण्डितले कोही कथा वक्ताले बनाउन सक्दैन घरमा मालामाल हुन्छ रातारात हुन्छ ना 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 यसको ड्युटी स्वयं भगवानलाई वैशाखमा कमाउनुहोस् फल होला जेठमा महिनामा फल होला असोज आउँछ कार्तिक लाग्छ देवीको आराधना गर्दा के हुन्छ हामी बताइहाल्छौँ तर यो पुरुषोत्तमको आराधनाले जीवनमा के हुन्छ यसको हिसाब किताब स्वयं भगवानले दुनियाँका मनुष्यहरूले तुलना गर्न सक्दैन केही न केही गरौँ न यहाँहरूले पनि 108 हुन्छ भने 108 घर वरिपरि तुलसीका पत्ता होला त्यत्तिकै झरेर गइ त रहेका छन् नि होइन भन्नु त त्यत्तिकै झरेर गएका छन् भने भगवानलाई त्यो पत्र अर्पण गर्छु म यो कति राम्रो म भगवानलाई तिल अर्पण गर्छु यो हो अनि मात्रै मन शुद्ध हुन्छ भनेर भगवानले हामीलाई भन्यो भने पनि भगवानले ठिक छ गर्दैछौ अनि त शुद्ध हुँदैछ भन्नुहुन्छ पिपलको वृक्षको परिक्रमा गरौँ तुलसीको मठ ल घरैमा यसो घुम्ने खालको छ भने म यो पुरुषोत्तम मासभरि 108 घुम्छु भनौँ त कहाँ जानु पर्दो रहेछ र हामी कहीँ जानु पर्दैन सारा बसन्ती तीर्थानी बसन्ती यत्र तीर्थहरू सबै आएर त्यही विराजित हुनुहुन्छ तर हामीले केही न केही शुभ कर्म शुभ भाव गर्ने निर्णय हामीले गर्नुपर्छ अनि मात्र त्यसैले राजा परीक्षितलाई केले तार्यो श्रीमद्भागवतम परम फेरि भागवतले मात्रै सबैलाई तार्दैन तर्ने भने त आज पनि हामी तर्थ्यौँ होला तर सुखदेव जस्ता गुरु चाहिन्छ परीक्षित जस्ता श्रोता चाहिन्छ कस्तो तन्मयता कस्तो निष्ठा पानी पनि नपिकन मलाई पानी पिउनु छैन यही पानी पिउने बहानामा एउटा ऋषिको गलामा मरेको सर्प लगाइदिएछ अब म पिउँदिन पिउँछु त केवल पिबन्तम मुखम भोजाम चुतम हरि कथामृतम म त अच्युतको कथा पान गर्छु भने 7 दिनमा हेर्दा हेर्दै मोक्ष भए सौनकादि ऋषिहरूलाई नि सुतजी भन्नुहुन्छ त्यो राजाको मोक्ष गतिलाई देखेर मलाई पनि आनन्द मिल्यो र म पनि हेर्नुहोस् तपाईहरु जस्ता परम पुण्य ऋषिहरूको दर्शन गर्ने आएको हुँ वास्तवमा
तपाईहरु यत्रो यज्ञमा दीक्षा लिनुभएको छ, 5-5 घण्टा जप गर्नुहुन्छ, 5 घण्टा कथा सुन्नुहुन्छ, 5 घण्टा प्रभुको ध्यान गर्नुहुन्छ, योग गर्नुहुन्छ। ओहो, तपाईहरु त संसारमा अत्यन्त पुण्यतम यज्ञ गर्नुभएको छ। म पनि धन्य भएँ तपाईहरुको दर्शन गरेर। सौनकादि ऋषिहरूले भने, गुरुदेव हजुरलाई एउटा प्रश्न गर्छौँ अब हामी। तपाईसँग ज्ञान सारा कुराहरूको भण्डार छ। बोले के भन्दा ऋषिहरूले भने, साराद सारातरम पुण्यम कथमात्म प्रसादनिम पाययस्व महाभाग सुधाधिकतराम परम। के भन्नुहुन्छ उहाँहरू? हे सुतजी, संसारमा सार, निष्कर्ष, निचोड भन्दा पनि निचोड, अत्यन्त धेरै पुण्य पाइने, समय खर्चै नलाग्ने, एउटा चरवटा चढाउँदाखेरि 10 वटाको पुण्य पाइने। हाम्रै लागि त सोधिदिनु भएको होला, नभए ऋषिहरूको के चलाउनु परेको थियो? आफै यज्ञ गरेर पवित्र हुने, आफै स्नान गर्ने। त्यस्तो पुण्यतम अमृत भन्दा पनि अत्यन्त हितकारी, त्यस्तो श्रेष्ठ कथा रूपी अमृत हामीलाई पियाइदिनुहोस्। त्यो के छ यो संसारमा भनेर प्रश्न गर्दा सुतजीले भन्नुभयो, ओहो, मलाई बडा आनन्द आयो। मलाई त याद आयो। कसको? बोले भगवान देवर्षि नारद र नारायणको संवादको प्रसङ्ग सुनाउनुहुन्छ। के भन्नुहुन्छ? अघिल्लो कुनै समयमा एकदा नारदो गच्छ नरनारायणालयं तापसैर बहुभिः सिद्धैर देवैरपि निषेवितम्। एकचोटि एक समयमा देवर्षि नारदजी भगवान नारायणको दर्शनको लालसा लिएर वहाँ कहाँ जानुभएको थियो? बद्रीनाथमा, बद्री विशालमा जानुभयो देवर्षि नारदजी। र देवर्षि नारदजी बद्रीनाथमा जानुभयो, जहाँ बयरहरूका, जहाँ बर्रोका, जहाँ अमलाका, जहाँ बयरका, जहाँ आँपको, जहाँ लप्सीको, जहाँ शरीफाको, जहाँ ज्यामिरको, जहाँ कदमका अनेक वृक्षहरूले सुशोभित भएको ठाउँ रहेको छ। र भगवान विष्णुको चरणबाट निस्किनु भएकी चरणोदकी गङ्गा। विष्णुका धेरै छन् नि, विष्णुको पाउबाट गङ्गाका धेरै नाम छन् नि। विष्णुको पाउबाट प्राकट्य हुनुभएको हुनाले गङ्गाको नाम एउटा विष्णुपदी पनि। भगीरथ राजाले तपस्या गरेर लिएर आउनुभयो, गङ्गाको एउटा नाम भागीरथी गङ्गा पनि हो। जन्नु ऋषिले अञ्जलीले यसो गरेर थापेर पान गरिदिनु भयो, गङ्गाको एउटा नाम जाह्नवी गङ्गा पनि हो। मेरो भोलेनाथले, भगवान शङ्करले भगीरथले लिएर आउँदा जटामा, भगवान शङ्करले जटामा गङ्गाजीलाई के गरिदिनु भयो? राखिदिनु भयो। विराजित गराउँदै गराउँदै यो धरतीमा ओह्राल्नु भएको हुनाले गङ्गाको एउटा नाम जटा शङ्करी पनि हो। शङ्करकै जटाबाट बग्नु भयो। विष्णु पादौदकी पुण्य अलकानन्दास्ति तत्र च। बहुत पुण्यतम ठाउँ, बहुत पुण्यतम अलकनन्दनी, जहाँ पुगेर नारद मुनिले नारायण भगवानलाई तपस्या, नर नारायण भगवानलाई तपस्या गरेको देख्नुभयो। पुरै साष्टाङ्ग प्रणाम भनेर ढोकिदिनु भयो, दण्डवती गर्नुभयो देवर्षि नारदले। एउटा कुरो दण्डवत गर्ने विधानमा के छ भने हाम्रो शास्त्रमा सकेसम्म ठाउँ छ, फराकिलो ठाउँ छ, कुनै दूर दराजका टाढाका मन्दिरहरूमा गइयो भने ढोग्नु पर्यो भने भगवानलाई ढोग्दा पुरै साष्टाङ्ग दण्डवती भन्छ नि। दण्डवती, दण्डवती भनेको लौरो, पुरै दण्डवत गर्न सकिन्छ। सधैँभरि आवश्यकता छैन, तर जहाँ शालिग्राम हुनुहुन्छ, जहाँ राधा कृष्ण, जहाँ लक्ष्मीनारायण ठुलो छन्, त्यस्तोमा फेरि पुग्न सकिँदैन भने लम्पसार परेर ढोग्नु पर्छ। छोरी मान्छेहरूले चाहिँ फेरि लम्पसार परेर पुरै साष्टाङ्ग गर्नु हुँदैन। पछि बताउँला, छोरी मान्छेहरूले प्रणाम गर्दा साष्टाङ्ग होइन, के गर्नुपर्छ? पञ्च प्रणाम गर्नुपर्छ। यसो अगाडि चाहिँ हातले यसो गरेर निहुरेर ढोग्नु पर्दछ। यो विधानहरू तोकिएका छन्। किनकि आमाहरूले पृथ्वीले जसरी हामीलाई धारण गर्नुहुन्छ, हामीलाई पोषित गर्नुभएको छ, सारा पृथ्वीमा नि हामी खुसी मनाइरहेका छौँ। र यो धरतीमा पनि आमाको कारणले गर्दा नि हामीलाई खुसी मिल्छ। र त्यो आमाले 9 महिनासम्म कोखमा हामीलाई धारण गर्नुभयो हैन। साथसाथै हामीलाई चाहिँ स्तनपान गराउनु भयो। आफू चिसोमा सुतेर हामीलाई तातोमा सुताउनु भयो ती आमाहरू। त्यसैले आमाहरूलाई भगवान
पृथ्वी माता के भन्नुहुन्छ, तिमी पनि म जस्तै त हो नि, मलाई किन लम्पसार परेर ढोक्छौ, मलाई पीडा हुन्छ। मैले जस्तै तिमीले यो संसारको सृष्टिको खानी म मात्रै भएर भएन, यदि नारी भइदिएको भए यो संसारमा सृष्टि अगाडि बढ्दैन थियो, सत्कर्महरू हुँदैन थिए, ठुला ठुला अमरात्मा महापुरुषहरूको जन्म हुने थिएन, पर्दैन है, मलाई भार हुन्छ। यही कुखले गर्भ पनि बोक्छ, यसैले स्तनपान पनि गराउँछ, यही बक्षस्थलले अब लम्पसार नपर, धेरै कुराहरू छ, कति यथार्थपर कुराहरू छन्। त्यसैले छोरा मान्छेले साष्टाङ्ग गर्न सकिन्छ। अब नरनारायण भगवानलाई पुरा प्रणाम गरिदिनु भयो, साष्टाङ्ग गरिदिनु भयो, अनि हात जोडेर भन्नुभयो, हे प्रभु। देवर्षि नारदले कसलाई? नरनारायण भगवानलाई के भन्नुहुन्छ? देव देव जगन्नाथ कृपा कुपार सदपति सत्य व्रत स्त्री सत्योसी सत्यात्मा सत्य संभव। हे प्रभु, हे जगन्नाथ, हजुर कृपाका स्वामी हुनुहुन्छ। हे सत्पति, हे स्वामी, तपाईँ नै सत्यव्रत हुनुहुन्छ। बडा स्तुति गर्नुभयो र भन्नुहुन्छ, तपाईँलाई म नमन गर्दछु। र तपाईले यो तपस्या गर्नुभएको पनि आफ्नो लागि होइन। नरनारायणको तपस्या त भगवान देवर्षि नारद भन्नुहुन्छ आफ्नो लागि होइन। वास्तवमा नि खाली माला जपेको, खाली जप गरेको, खाली भजन गरेको आफ्नो लागि मात्रै नहोस्, अरूको लागि पनि होस्। 2-4 रुपियाँको अगरबत्ती बारेर नभए त हाम्रो बानी बिग्रिसक्यो हो भक्तवृन्दहरू। जो धावे फल पावे दुख बिना से मन का सुख संपत्ति घर आवे, मेरैमा धन संपत्ति घर आवे, अनि कष्ट मिटे तनका तनका कष्ट भी मिटे। वास्तवमा आरती गाउनु पर्छ भावमा, तर भगवानसँग यो भन्नुपर्छ मेरो मात्रै होइन के प्रेम सहित शुभ। प्रेमले गाउँ, जति जति जन्म होस्, तर भगवानको भक्ति, भगवानको प्रेम, प्रभु भगवानको नाम, भगवानमा अनुसरण होस्, भगवानको अनुभूति होस्। उसलाई जसरी राख्न मन लाग्छ त्यसरी नै हामी यहाँ खुसी हुने हो। ए हामीले यहाँ सुख जोड्छु, सधैँभरि सुखै सुख भन्दा हुन्छ र? दुःख पनि हुनु पर्यो, सुख पनि हुनु पर्यो। त्यसैले नरनारायण भगवानको तपस्या केवल आफ्नो लागि। देवर्षि नारद एक त साधु सन्त अमलात्माहरूको तपस्या कहिले पनि प्राइभेटको लागि हुँदैन, आफ्नो लागि मात्रै हुँदैन, अरूको लागि मात्रै हुन्छ। जबसम्म हामी आफ्नो लागि माग्छौँ नि भक्तवृन्दहरू, तबसम्म दुःखै दुःख हुन्छ। भगवानसँग भगवान माग्नेवाला व्यक्तिहरू जीवनमा सुख पाउन थालिहाल्छ। हो त? एक गाडी चाहियो, घर चाहियो, जग्गा बढाउनु पर्यो, जमिन बढाउनु पर्यो, कारोबार बढाउनु पर्यो। भगवानसँग आँट र हिम्मत मात्रै लिनुहोस् न, ऊर्जा लिनुहोस्। मैले भगवानसँग वरदान मागे, किन? हिम्मत बढाउनलाई, हिम्मत बढाउनलाई। बडा मिठो भजन। भगवानसँग आँट माग्नु, भगवानसँग हिम्मत माग्नु, 2टा अगरबत्ती बालेर आरती गाउन आउँदैन भन्नुहुन्छ नि, आरती आर्त भाव, आरती नै आएन भने बाती देखाइदिनु भगवानलाई, घुमाउनु, प्रभु म जान्दैन, तर आर्त चाहिँ होस्, आरती होस्, आर्त होस्, स्वीकार गर्नु। ए लम्बा चौडा आरती, बिहानदेखि आरती गएको छ, कहिले धन मागेको छ, कहिले सुख मागेको छ, कहिले गाडी घोडा मागेको छ। यो नित्यको लागि आवश्यकता त छैन भक्तवृन्दहरू। तर पनि यहाँ भन्नुहुन्छ तपाईको तपस्या, देवर्षि नारद भन्नुहुन्छ तपाईको तपस्या के हो? बोले सम्पूर्ण पृथ्वीको ब्रह्माण्डको कल्याणको लागि हो। किनभने शास्त्रहरूले एउटा कुरो भनेका छन् के, जस्तो कि पहिले सत्ययुगमा एउटाले गरेको पाप छ, एउटाले गरेको पुण्य छ भने समस्त अरू प्राणीलाई पनि हुन्थ्यो अरे। एउटाले पाप गर्यो भने सबैलाई लाग्ने, पुण्य गर्यो भने सबैलाई लाग्ने। पाप पनि लाग्दो रहेछ, पुण्य पनि बढ्दो रहेछ। तर कलियुगमा के हुन्छ? कलियुगमा यो स्थितिलाई हटाएर केवल कर्ताले मात्रै प्राप्त गर्दछ, यानी कि पुण्य र पापको भागी भनेको एक्लै हुँदछ। यहाँ भन्नुहुन्छ ऊ एक्लै हुन्छ। ताद्रिकम स्थितम निराकृत्य कलौ कर्तैव केवलम, केवलम एकलै। त्यसो भएको हुनाले अब तपाईसँग, तपाईले यो कथा, तपाईले यो उपकारको लागि बस्नु भएको छ। हे प्रभु, एउटा कुरो हजुरलाई म भन्न चाहन्छु। देवर्षि नारद भन्नुहुन्छ के समस्त चरित्रहरूको, सम्पूर्ण शास्त्रहरूको सार के हो त्यो बताउनुहोस् भन्दा त्यस पछाडि गएर भगवानले भन्नुभयो
के हे देवर्षि नारद, संसारमा मनुष्यहरूको पनि कल्याण हुने, लामो छोटो आयु भएका अनि गर्न केही नसक्ने उनीहरूको लागि एउटा उपाय छ। एउटै श्लोक वर्णन गरौँ। के भन्नुहुन्छ? एउटै श्लोकमा भन्नुहुन्छ, तथापि वक्षे पुरुषोत्तमस्य माहात्म्यमत्यद्भुतमादरेण दारिद्र्य वैदव्यहरं यशस्यं सत्पुत्रदं मोक्षदमाशु सेव्यम। सम्पूर्ण दरिद्रतालाई हटाउने, त्यति मात्रै होइन के दारिद्र्य गरिबीपनलाई पनि निमेट्यान्न पार्ने, निमेट्यान्न जरैदेखि उल्टाइदिने अनि अवैध वैदव्यहरम जो विधवाको योग परेको छ त्यसलाई पनि हरण गर्ने। अरे जन्म जन्मान्तरमा कतिचोटि सिन्दूर पुछियो होला, जहिले यो आयो श्रीमान श्रीमतीको सिउँदो लाउनु पर्ने अनि त्यस पछाडि यो सिउँदो पनि फेरि पखालिनु पर्ने, कतिचोटि यो सिन्दूर पुछ्नु पर्यो। वैदव्य योग भनेको श्रीमानको आयु बढाउनको लागि पुरुषोत्तमको कथा भक्ति, यो त छँदै नै छ अचल विश्वासका साथमा। तर जिन्दगीमा यो सिउँदो कसैले नरङ्गाओस्, परमात्मासँग यस्तो रङ्ग्यौँ, मीरा बहिनीले जसरी रङ्ग्यौन् त्यसरी हाम्रो कल्याण गर्ने हो। यो अब यो वैदव्य भनेको यो सेतो कपडा लाउनै नपर्ने, पुरा के अरे चुरा फुटाइदिने पोते, यो त एक दिन संसारको नियम हो, निकाल्छ नै निकाल्छ। कसैको लास लड्ने बित्तिकै गर्छन्। तर अब यो धेरैचोटि सिउँदो पुछियो, धेरैचोटि चोटा फुटाइयो, अब यस्तो चुरा यस्तो सिन्दूर लगाइदेऊ जो कभिलै पनि नछुटोस्। ऐसा पर्यौं चुडी जो कब हो न टुटे, प्रेम का धारा कब हो न छुटे। हो यस्तो प्रेम, यो हो पुरुषोत्तमको कथाले। त्यति मात्रै होइन, यशस्यम सत्पुत्रदम, पुत्र प्रदान गर्ने, मोक्ष प्रदान गर्ने र यश पनि बढाइदिने। पुरुषोत्तमको कथाले यश र कीर्ति पनि बढाइदिने। यो कथा म तिमीलाई सुनाउँछु भन्नुभयो। अब देवर्षि नारदजीले यो पुरुषोत्तम भनेको के हो मैले त सुनेकै थिइनँ, फेरि कहाँबाट आए पुरुषोत्तम भगवान, कहाँ बस्नुहुन्छ, के हो, यो सबै सुनाउनुहोस् भन्दा म सुनाउँछु भन्नुभयो। अर्को अध्यायमा हामी श्रवण गर्नेछौँ। सम्पूर्ण भक्तवृन्दहरू कति आस्था कति श्रद्धाका साथमा यहाँहरूले आजको यो समयलाई हेरेर सुनेर साथ दिनुभयो। सबैलाई धेरै धेरै धन्यवाद। हामी हाम्रा कार्यक्रमहरूको लागि कहाँ सजिलो हुन्छ? धर्मदर्शन युट्युबमा हुन्छ कि अथवा हाम्रो यो अफिसियल फेसबुक पेजबाट वैदिक कर्मकाण्ड सेवा सिडनीको यो फेसबुक पेजबाट हुन्छ कि कहाँबाट हुन्छ? यहाँहरूले अरूलाई पनि सुनाइदिनु होला। भक्तहरूलाई यो पुण्यतम कार्यमा यहाँहरू सबै जोडिनु भएको छ। यहाँको आस्था भक्तिलाई धेरै धेरै साधुवाद अर्पण गर्दै आजका यस कार्यक्रमहरूबाट हामी सबै बिदा हुन्छौँ। जय श्री राधे, जय श्री कृष्ण। कृष्ण माधवं राम बालमुकुन्दं पुरुषोत्तम गोविन्दं, पुरुषोत्तम गोविन्दं। कृष्ण माधवं राम बालमुकुन्दं पुरुषोत्तम गोविन्दं, पुरुषोत्तम गोविन्दं। कृष्ण माधवं राम बालमुकुन्दं पुरुषोत्तम